कलप प्रेम पहुँचावे मिने पलक। महामती प्राणनाथजीले भन्नुभएको छ, पन्थ अनेक पन्थहरू छन्, तर अनेक पन्थ भए पनि त्यो सही दिशामा सही गन्तव्यमा चाहिँ तिमीलाई त्यो प्रेमले मात्रै पुर्याउँछ भनेर महामती प्राणनाथजीले भन्नुभएको छ। त्यो मन्जिलसम्म पुग्नको लागि त प्रेम चाहिन्छ र त्यो मन्जिल कुन हो त? यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। एकपल्ट गएपछि फेरि आउनु पर्दैन। हेर्नुहोस्, अरू जति पनि लोकालोक छ गएपछि आउनु पर्छ। केही न केही आश पूरा भएको हुँदैन नि हाम्रो। भागवतमा प्रसङ्गहरू आउँछ, गुरुजीले सुनाउनु हुनेछ। भरत चरित्रहरू आउँदछ। मृगमा आसक्ति भएको थियो, मृगलाई नै सबै थोक, मृगलाई नै सुमसुम्याउने, मृगलाई नै सुत्ने, आफू नखाएर मृगलाई खुवाउने, मृगको चिन्ता गरिरहेका थिए। मृग गायब भयो, हरायो। अब मृग कहाँ गयो? यति राम्रो, तिमी बिना म त केही गर्नै सक्दिनँ, लल्याक्लुलुक हुन्छु भनेर मृगको चिन्ता गर्न थाल्यो। मृगलाई चिन्ता गर्दा गर्दै मरे। अर्को जुनीमा के भएर जन्मे? मृग भएर जन्मे। आउनु पर्यो कि परेन? हामी जुन कुरालाई अन्तिम गतिमा, जुन कुरालाई धेरै चिन्तन गरेर प्राण त्याग्छौँ नि, त्यही भएर आउनु पर्दछ। अनि आत्माको कल्याण भए त भएन। हामी त्यो घरलाई रोजौँ, त्यो घरमा हामी बसौँ। कच्चा घरमा बस्नु हुँदैन। हेर्नुहोस्, भुइँचालो आयो भने त फेरि पक्का घर चाहिन्छ नि। त्यो पक्का घर भनेको परमधाम हो। यद् गत्वा न निवर्तन्ते। फेरि आइरहनु पर्दैन। एकपल्ट त्यहाँ यो आत्मा त्यो परमात्माको चरणमा लीन भयो भने फेरि फेरि आउनु पर्दैन। र त्यो चाहिँ पक्का घर हो। तिमी कुन मार्गबाट हिँडेको छौ? त्यो घर जाने मार्गमा हिँडिरहेको छौ कि अरू मार्गमा हिँडिरहेको छौ भनेर शास्त्रले हामीलाई भनिएको छ। शास्त्रले हामीलाई प्रबोध गरिरहेको छ। जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक, जिन कोई झगड़ो आप में धनी सबों का एक। कसैले राम भन्छ, कसैले श्याम भन्छ, कसैले शिव भन्छ, कसैले विष्णु भन्छ, कसैले दुर्गा भन्छ, कसैले लक्ष्मी भन्छ। अहिले त धेरै घर घरमै धर्महरू बनिया छन्। हेर्नुहोस्, हजुरहरू गुजरात जानुभएको छ भने गुजरातमा एउटा परिवारमा 10 जना सदस्य छन् भने 10 जनाको धर्म अलग अलग हुन्छ। हेर्नुहोस्, सबैको अलग अलग। बुहारी स्वामीनारायणमा छ भने सासू ससुरा इस्कोनतिर गएको हुन्छ। छोराहरू प्रणामी छन् भने उसका छोरा छोरीहरू फेरि अर्को सम्प्रदायमा गएका हुन्छन्। महामती प्राणनाथजीले भन्नुभएको छ, जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक। यो संसारमा सबै अलग अलग सोचका छन्, सबैले अलग अलग नाम जप्दछन्, अलग अलग भेष धारण गर्दछन्। कसैले रातो लगाएका छन्, भगवा लगाएका छन्, कसैले सेतो लगाएका छन्, कसैले पहेँलो लगाएका छन्, कसैले कालो लगाएका छन्। सबै अलग अलग भेषमा छन्, अलग अलग नाम गाउँदछन्, अलग अलग इष्टलाई उपासना गर्दछन्। जिन कोई झगडो आप में भन्नुहुन्छ, भले तिमी अलग अलग नाममा छौ, अलग अलग भेषमा छौ, तर एक आपसमा तिमीहरू झगडा नगर। धनी सबों का एक। तिमीले राम भन कि हनुमान भन कि गणेश भन कि जेसुकै भन,
तर त्यो मूलभूत, त्यो मूल परब्रह्म परमात्मा त एक हो, त्यसकै सबै अलग अलग छाया हुन्। कृष्ण कन्हैया लाल की। धनी सबों का एक, परमात्मा सबैको एक हुनुहुन्छ। 10 जना छोराछोरी भएर के भयो, बुबा त एउटा हो नि। ती 10 जनाले आपसमा लडेर हुन्छ त फलानाको म फलानाको भन्दा त हुँदैन नि। एक परमात्माको हामी सन्तान। एक बाप के बेटे हैं हम, एक हमारी माता। एक बाप के बेटे हैं हम, एक हमारी माता। दाना पानी देने वाला एक हमारा दाता। दाना पानी ताली बजाओ रे। वाला एक हमारा दाता। ओ दाना पानी देने वाला एक हमारा दाता। दाना पानी देने वाला एक हमारा दाता। तुझ में श्याम मुझ में श्याम, सब में श्याम समाया। तुझ में श्याम मुझ में श्याम, सब में श्याम समाया। सबसे कर लो प्रेम, जगत में कोई नहीं है पराया। सबसे कर लो प्रेम, जगत में कोई नहीं है पराया। सबसे कर लो प्रेम, जगत में कोई नहीं है पराया। सबसे कर लो प्रेम, जगत में कोई नहीं है पराया। सबसे कर लो प्रेम, जगत में कोई नहीं है पराया। तुझ में श्याम मुझ में श्याम। ईश्वर अंश जीव अविनाशी, सबै परमात्मा त परमात्मामय त छ। परमात्मा अतिरिक्त केही त छैन। ध्रुव प्रहलादको जीवनलाई हेरौं। यो ढुङ्गामा यो मुढामा पनि मेरो परमात्मा हुनुहुन्छ भन्ने उनीहरूले दावा गरे नि। जब त्यो ढुङ्गालाई फुटाइयो, त्यहाँबाट परमात्मा प्रकट हुनुभयो कि हुनु भएन? सबैमा परमात्मा छ। परमात्माको यो सृष्टि परमात्मामै छ। यही सन्देश धर्मशास्त्रले हामीलाई दिएको छ। तारतम वाणीले हामीलाई यही सन्देश दिइरहनु भएको छ। हेर्नुहोस्, मैले अस्तिको दिन भनेको थिएँ, तारतमको अर्थलाई मैले संक्षिप्तमा स्पष्टीकरण गर्ने जमर्को गरेको थिएँ कि अन्धकारबाट प्रकाशतर्फ लिएर जान्छ। अन्धकार कहाँ अन्धकार छ त? यो संसार पनि त एउटा अन्धकार हो। यहाँ हामीलाई उज्यालोमा पनि हामीले अँध्यारोको जस्तो काम गरिरहेको हुन्छ, ठेस लागिरहेको हुन्छ हामीलाई। जसरी अन्धकारमा मान्छेहरू जसरी भट्किन्छ नि, त्यसरी जीव उज्यालोमा पनि भट्किरहेको छ। र प्राणनाथजीले यो उज्यालोलाई पनि अन्धकार भन्नुभएको छ, यसलाई पनि मोहजल भन्नुभएको छ। कृष्ण कन्हैया लाल की। दिशा भ्रमित भइरहेको छ जीव। जीवलाई त्यो परम तत्त्वसम्म पुर्याउनको लागि महामती प्राणनाथजीले मात्र प्रणामीहरूको लागि मात्रै होइन, हजुरहरूले नसोच्नुहोस् यो त प्रणामीको ज्ञान त हो नि भनेर नसोच्नुहोस्। प्रणामीको लागि मात्रै परमात्मा होइन, तारतम वाणी होइन, सम्पूर्ण चराचर विश्वको लागि हम तुम एक वतन के भनेर भन्नुभएको छ। तिमी हामी सबै एउटै घरको त हो। केही कारणवश त्यो एक घरको परिवार हामी मायाको खेल हेर्न आएको थियौं, मेला हेर्न आएको थियौं। तर मेलामा हामी सबै यताउता भुल्यौं, भट्क्यौं, हरायौं। र मेला जब सकियो तब घरतर्फ फर्किने समय आएको थियो। घरको बाटो नै हामीले भुलेको मात्रै हो। हेर्नुहोस्, बाटो मात्रै भुलेको। खेल हेर्न आएको थियौं, विडम्बना मन पर्यो, त्यो खेल हेर्न छोडेर अब के गर्न थाल्यौं? हामी खेल्न थाल्यौं।
खेल्दा खेल्दै यति आनन्द आउन थाल्यो, यति रमाइलो आउन थाल्यो कि यसैलाई नै तमेव माता च पिता त्वमेव, अगाडि ढुङ्गो राखेर त्वमेव सर्वं मम देव देव, त्यो दिव्य स्वरूपलाई भुलेर स्वरूप सुन्दर सनकुल सकोमल, रूह देखने ना खोल नूर जमाल, फिर महबूब जी आवत हृदय, किया किनने तेरा कौल फैले हाल। त्यो दिव्य स्वरूपलाई बिर्सेर हेर्नुहोस्। वरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम, बिभ्रद्वास कनक कपिसम वैजयन्तीं समाल, रंध्राद बेनोरधर सुदया पूरयन गोप वृंदे, वृंदारण्यम सपद रमणम प्राविशद गीत कीर्ति। त्यो स्वरूपलाई भुलेर के गर्न थाल्यो त? खोलाबाट एउटा ढुङ्गो टिपेर लिएर आएर तमेव माता च पिता त्वमेव, त्यो दिव्य स्वरूपले बजाएको बंसीलाई तिमीले भुल्यौ। त्यो परमात्माले धारण गरेको त्यो सुन्दर मुकुट धारण गरेको त्यो दिव्य विग्रहलाई, त्यो स्वरूपलाई तिमीले भुलेर अब तिमीले केही उपाय नपाएर एउटा पाषाण ल्याएर, एउटा ढुङ्गा ल्याएर, यो ढुङ्गो नै मेरो सर्वस्व हो, तमेव सर्वम मम देव देव भनेर चाहिँ तिमी अब ढुङ्गोको पछाडि लाग्न थाल्यौ। यसको मतलब मैले खण्डन गरेको होइन, मैले वास्तविक कुरा गरेको। एक तर्फमा स्वयं भगवान राम उभिनु भएको छ र एक तर्फमा ढुङ्गो छ। हजुरले कसको पूजा गर्नुहुन्छ भन्नुहोस् त? त्यो बेला राम प्यारो हुन्छ कि ढुङ्गो प्यारो हुन्छ? अब भक्तको दृष्टिमा त त्यो ढुङ्गो पनि त परमात्माकै सृष्टि हो, पहिला म सृष्टिको पूजा गर्छु अनि रामको पूजा गर्छु पनि भन्नुहुन्छ होला। तर जहाँसम्म मलाई लाग्छ स्वयं परमात्मा अगाडि आइसकेपछि ढुङ्गोको त्यति महत्त्व हुन्छ जस्तो मलाई लाग्दैन। कृष्ण कन्हैया लाल की। त्यो स्वरूपलाई भुलेर हामी संसारका, हेर्नुहोस् है, तथाकथित यो चङ्गुलमा फसेर हामी त्यसको पूजा गर्ने गर्दछौँ। हामी त्यसमा बेसी श्रद्धाहरू गर्ने गर्दछौँ। तर धर्मशास्त्रले भन्दछ, तिमी, कृष्णजीले अर्जुनलाई पनि भन्नुभयो गीतामा, हे अर्जुन, तिमी सबै कुरालाई त्याग, मामेकम शरणम व्रज भन्नुभयो। तिमी मेरो ध्यान गर, मेरो चिन्तन गर, तिमी म स्वयं परमात्मा हो भन्नुभएको छ। हेर्नुहोस्, कुनै शास्त्रमा कुनै भगवान देवी देवताले आफूलाई भगवान भन्नु भएन, तर श्री कृष्णजीले अर्जुनलाई म स्वयं भगवान हो, मेरो तिमी चिन्तन गर, मेरो तिमी ध्यान गर भन्नुभएको छ। त्यसरी नै महामती प्राणनाथजीले भन्नुभयो, श्री सुन्दरबाई श्यामजी अवतार, पूर्णावेश दियो आधार, ब्रह्म सृष्टि मिने श्रीदार, श्री धाम धनी जी की अंगना नार, बोले श्री प्राणनाथ प्यारे की जय। सबैले 2 मिनट मेरो साथमा गाउनुहोस् त। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धाम को भूमिका आनंद आनंद, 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 पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धाम को भूमिका आनंद आनंद, परम धाम को भूमिका आनंद आनंद, परम धाम को भूमिका आनंद आनंद, परम धाम
आनंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण कोई तो ताली बजे ना। सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमि का आनंद आनंद। परम धाम को भूमि का आनंद आनंद। ओ परम धाम को भूमि का आनंद आनंद। परम धाम को भूमि का आनंद आनंद। धाम तालाब कुंज बन जोए मानिक नहर बन की सोए पश्चिम चौगान बड़ बन कहिए उखरा जी जमुना जी लहिए। आठों सागर आठ जिमी के 25 पक्ष धाम धनी के। 25 पक्ष धाम धनी के 25 पक्ष धाम धनी के। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमि का आनंद आनंद। परम धाम को भूमि का आनंद आनंद। ओ परम धाम को भूमि का आनंद आनंद। परम धाम को भूमि का आनंद आनंद। आनंद आनंद। आनंद आनंद। ओ आनंद आनंद। बोले कृष्ण कन्हैया लाल के। परम धाम को भूमि का आनंद आनंद। तो दिव्य आनंद भूमि त्यो आनंद भूमि में सर्वप्रथम जब केही नै थिएन हेर्नुस्, प्रकृति लोक परलोक केही थिएन। त्रिगुण देवी देवताहरू केही नै थिएनन्। तब एक मात्र सच्चिदानंद स्वरूप हुनुहुन्थ्यो। चिदादित्यम किशोरांगम परे धामनि विराजितम। तो परे धाम में विराजमान एकमात्र पूर्ण ब्रह्म परमात्मा हुनुहुन्थ्यो, जो सच्चिदानंद विग्रह में हुनुहुन्थ्यो। उहाँले सोच्नुभयो म एक्लो भएँ। हेर्नुस्, एक्लै कसैलाई मन पर्छ त? पर्दैन नि। कसैलाई एक्लै मन पर्दैन। कथा भन्न चर्चा भन्न पनि एक्लो मन पर्दैन। सबैजना चाहिन्छ। भजन गाउने चाहिन्छ, साउन्ड चाहिन्छ, क्यामेरा चाहिन्छ, विशेष त श्रोता चाहिन्छ। कृष्ण कन्हैया लाल की। त्यसरी नै जब राज्य महाराजले राज्य भन्ने शब्द यहाँ कति राज्य भन्ने शब्द के हो भन्दा नौलो लाग्न सक्दछ। राज्य भनेको चाहिँ जो चराचर विश्वको राजा छ नि, राजालाई प्यारोले हामी आफ्नो घरको नातिलाई बोलाउँदा कोही कोही बेला नाम त धेरै सुन्दर छ, के नाम छ? कृष्ण छ नि, तर मायाले के भनेर बोलाउँछौँ? काले भनेर बोलाउँछौँ कि बोलाउँदैनौँ? तर त्यो त मर्यादित छ नि त। त्यो त हामी सबैका आत्माका परम धन हुनुहुन्छ नि त। उहाँलाई अलिक ठाडो बोलाउन अलिक ठीक लाग्दैन। राजालाई राजा मात्रै बोलाउँदा ठीक लाग्दैन नि, राजाजी भन्दा कति राम्रो लाग्छ। त्यो श्री कृष्णजी जो राज्य भनेको छु मैले, उहाँ श्री कृष्णजी हुनुहुन्छ। हेर्नुहोस्, उहाँलाई मायाले राजाजी भनेर बोलाएको। राजाजी राजाजी भन्दा भन्दै राज्य हुनुभयो। हेर्नुहोस्, धारा भन्ने शब्द छ नि, यो धारा शब्दलाई हजुर 10 चोटि भन्नु त। धारा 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 राधा राधा भयो कि भएन? तो नलमा आउने धारालाई चाहिँ हामी धारा धारा भन्दा भन्दै के भयो? राधा भयो त। त्यसरी नै त्यो राजालाई हामीले राज्य भनेको हो।
राज्यले सोच्नुभयो अब एक्लै कसरी यत्रो ठुलो यो जुन ब्रह्माण्डमा हामी बसेका छौँ नि, यस्ता अनन्त ब्रह्माण्ड एक बनाउँदा कत्रो हुन्छ, त्योभन्दा पनि विशाल छ। हेर्नु, शब्दमा आउँदैन नि, शब्दहरूमा परमधामको तारतम वाणीले केही हिसाब गरेर भनेको छ, तर त्यो चाहिँ के त भन्दा त्यो हामीहरूलाई एउटा हाम्रो मन चितवनीमा लागोस् भनेर चर्चनीको कुराहरू आउँदछ। तर वास्तवमा त्यो बेहिसाब छ, शब्दमा आउँदैन। त्यही भएर त्यसको अर्को नाम हो शब्दातीत। कृष्ण कन्हैया लाल की के नाम हो? शब्दातीत। शब्दमा आउँदैन। राज्यले विचार गर्नुभयो, एक्लो भए मनबाट एउटा शक्तिलाई प्रकट गर्नुभयो, आफ्नो आनन्दबाट मनबाट प्रकट गर्नुभयो। सुन्दर त्यहाँ राधा रानीको प्रकट भयो। कृष्ण कन्हैया लाल की। परमात्माले नि हात गोडाले कुनै पनि कर्म गर्नु पर्दैन, मनबाट उहाँले जे चितायो त्यो हुँदछ। राधा रानी यानी साक्षात श्यामजी महारानी को त्यहाँ प्रकट भयो। श्याम शक्ति युक्तम विशुद्ध वदनम राजेश्वरी राजितम। श्याम स्वरूप को त्यहाँ प्रादुर्भाव भयो। राज्य र श्यामजी दुईजना हुनुभयो। अब श्यामजीले विचार गर्नुभयो, राज्य तपाईले मलाई तपाईको मनबाट प्रकट गर्नुभएको छ भने म पनि मेरो मनबाट प्रकट गर्दछु भनेर त्यहाँ 12,000 ब्रह्मप्रियहरूलाई श्यामजी महारानीले आफ्नो आनन्द शक्तिबाट मनबाट प्रकट गर्नुभयो। ती 12,000 ब्रह्मप्रिय मध्येमा हामी यहाँ सबै जति पनि बसेका छौं नि पवित्र आत्माहरू, यो सबै श्यामजी महारानीले हामीलाई प्रकट गर्नुभएको। हेर्नुस्, हामी सबै राधा रानीको सन्तान हो, श्यामजीको सन्तान हो नि। श्यामजी महारानीबाट 12,000 ब्रह्मप्रियहरू, 12,000 ब्रह्मप्रियबाट खूब खुशालीहरू प्रकट भए। बोले श्री कृष्ण कन्हैया लाल की। यो परमधामको कुरा हेर्नुस्, परमधामको कुरा त आनन्दै आनन्द छ। यसमा जुन श्यामजी महारानीको कुरा आउँदैछ, श्यामजी महारानीको हामी सबै अत्यन्त प्यारा सखीहरू, त्यही भएर हामी चाहिँ सुन्दर साथ हो। कृष्ण कन्हैया लाल की। परमधाममा विशेष आत्माहरू छन्। हेर्नु, सब विशेष आत्मा छन्, तर लिडरहरू त चाहियो नि। लिडरहरूमा हुनुहुन्छ इन्द्रावती सखी र सुन्दरबाई सखी। बोले कृष्ण कन्हैया लाल की। राज्य महाराजको इर्द गिर्दमा एकदम पासमा आएर राज्यको सेवाहरू गर्ने सखीहरू हुन् इन्द्रावती सखी। ती इन्द्रावती सखीको आत्मा यो संसारमा आएर मिहिराजको तनमा त्यो आत्मा प्रवेश भयो, जसलाई हामी प्राणनाथजी भन्छौँ। उही प्राणनाथजीले प्रकट गर्नु भएको यो वाणी हो, जसको म हजुरलाई चर्चा गरेर सुनाइरहेको छु। जो सुन्दरबाई हुनुहुन्छ, उहाँ सुन्दरबाईले चाहिँ अब त्यो बेलामा राज्य श्यामजी हामी सबै सखीहरू बसेर परमधाममा श्री कृष्णजी श्री राज्यसँग हामी प्रेमको संवाद गरिरहेको थियौं। त्यो बेला त्यहाँ एकजना पुरुष आउँदछन्, जसलाई अक्षर ब्रह्म भनिन्छ। कृष्ण कन्हैया लाल की। विराटको माध्यमबाट यो कुराहरू हजुरलाई यहाँ भोपाल महाराजजीले एक दिन भन्नुहुनेछ। हेर्नुहोस्, क्षर अक्षर अक्षरातीत। अहिले हामी छौँ क्षर ब्रह्माण्ड, जसको क्षय हुन्छ, नाश हुन्छ। त्यो भएर यो ब्रह्माण्डलाई क्षर ब्रह्माण्ड भनिएको छ। यो नाश हुन्छ। त्यसपछि अक्षर ब्रह्माण्ड छ, त्यो चाहिँ नाश हुँदैन, किनभने त्यो राज्यको मनको स्वरूपको ब्रह्माण्ड हो। त्यो अक्षर ब्रह्माण्ड भन्दा पनि माथि के छ त भन्दा अक्षरातीत ब्रह्माण्ड छ। कृष्ण कन्हैया लाल की। स्वर्ग वैकुण्ठ नरक जति पनि 14 लोक ब्रह्माण्डहरू छन्, यी कहाँ छन् त भन्दा यो चाहिँ क्षर ब्रह्माण्ड भित्रमा छन् है। क्षर ब्रह्माण्ड भित्रमा छन्। एक दिन यसको नाश हुँदछ, भागवतले भन्दैछ, तारतम वाणीले भनेको छ। यी सबै लोकहरू एक दिन नाश भएर जान्छन्। दुई ब्रह्माण्डहरू बज्दछन्। ती के त भन्दा
अक्षर ब्रह्माण्ड र अक्षरातीत ब्रह्माण्ड धाम धनी श्री कृष्ण हमारो परम निधान परम रूप प्यारो। जुन दिव्य रूप जुन परम त्यो धाममा बसेको छ त्यो चाहिँ कहिल्यै नाश हुँदैन। अब हामी नाश हुने लोकमा जाने कि नाश नहुने लोकमा जाने भन्नुस् त। अब एकदम गर्मी छ अहिले हैन, एकदम धेरै गर्मी छ। बाटोमा जाँदा जाँदै दुईटा वृक्षहरू रहेछन्। एउटा चाहिँ पुरै पात झरेर नाङ्गो भइसकेको रहेछ, एउटा चाहिँ झ्याप्प झ्याम्म परेको रहेछ। अब त्यो दुईटा वृक्षमा हजुर कुन चाहिँ वृक्षमा बस्न चाहनुहुन्छ? कुन वृक्षको फेद मुनि बस्न चाहनुहुन्छ भन्नुस् त? जसमा चाहिँ धेरै पातहरू छन्, जसमा छाया छ, त्यहाँ बस्न मन लाग्छ नि हामीलाई। हो त्यस्तै सङ्गत नगर्नु रे, गरेपछि ठुलै मान्छेको सङ्गत गर्नु रे, बसिसकेपछि ठुलै छायाको फेदमा बस्नु रे, सानो तिनोमा नबस्नु रे। हो त्यस्तै अब हामी सानो लोकमा बस्ने कि ठुलो लोकमा बस्ने हेर्नुहोस्, त्यो हजुर हामीले आफै विचार गर्नु पर्दछ। यो धर्म भनेको, यो भक्तिको मार्ग भनेको कसैलाई चाहिँ काँधमा बन्दुक राखेर गर भन्ने खालको यो सिस्टम हुँदैन। यसमा आफ्नो मनमन्थनद्वारा भक्तिद्वारा यो परम पदलाई, यो परम तत्त्वलाई बुझेर त्यो परम मार्ग, त्यो परम धामको कुराहरूलाई हामीले महसुस गरेको हुनुपर्दछ। कृष्ण कन्हैया लाल की। अनि त्यहाँ एकपल्ट इन समय भगवान जी ईता दर्शन को आवे नित, झरोखे सामी नजर करे, प्रणाम करके पीछे फिरे। अक्षर ब्रह्म त्यहाँ आउनुभयो, अक्षरधामबाट सधैँ आउनुहुन्छ 9 बजे दर्शन गर्नलाई। सधैँ आएर दर्शन गरेर फर्किनुहुन्छ। कसैलाई पनि यो कुरा थाहा हुँदैन, राज्य र श्यामजी बाहेक अरू यो कुरा कसैलाई थाहा हुँदैन। ए हजुर म यता, हजुरको ध्यान कता भन्थ्यो अरे एउटाले कि हजुरको ध्यान कता छ? कृष्ण कन्हैया लाल की। सधैँ दर्शन गर्न आउने अक्षर ब्रह्मलाई राज्य र श्यामजी शिवाहरू कसैले जान्दैन, चिन्दैन। एक दिन इन समय भगवान जी इत दर्शन को आवे नित, नित्य प्रति दर्शन गर्न आएको र एक दिन दर्शन गर्दा जब राज्यले उहाँले प्रणाम गर्नुभयो, हे धामधनी मेरो प्रणाम स्वीकार गर्नुहोस् भनेर प्रणाम गर्नुभएको थियो। राज्यले कोल्टे कोल्टे भएर प्रणाम स्वीकार गर्नुभएछ। हेर्नुहोस्, प्रणाम प्रणाम अक्षर ब्रह्मजी प्रणाम भन्दा त अब त्यहाँ फुलदुली हुन्छ कि हो? यो राज्यले भन्नुभएको छ कि यो परम धाममा म सिवाय अर्को कुनै पनि पुरुष छैन, अक्षरातीत पुरुष मात्र यहाँ, अरू सबै गोपी गोपी। जब कोल्टे कोल्टे भएर प्रणाम गर्नुभयो नि, तब इन्द्रावतीले भनिन् के राज्य तपाईँले कसलाई प्रणाम गर्नुभएको भनेर यसो गोपीहरू सबै जराकजुरुक उठेर हेर्दा त राज्य जस्तै स्वरूप भएका एकजना दिव्य पुरुष गइरहेका रहेछन्, जमुनाजी तर्फ बढिरहेका रहेछन्। अक्षर ब्रह्म र अक्षरधाम र परमधामको बिचमा जमुनाजी कल कल गरेर बगिरहेकी छिन्। त्यो मार्गबाट गएको देखेर त अब कौतूहल भयो, मनमा जिज्ञासा प्रकट भयो कि हे राज्य यी को पुरुष हुन्? हजुरले त भन्नुभएको थियो यहाँ त म शिवाहरू कोही छैन, को हुन् त? तब राज्यले भन्नुभयो कि यो प्रश्न नगर, यो कुरा जान्ने इच्छा नराख। गोपीहरू त हो राज्यलाई अत्यन्त प्रेम गर्ने गोपीहरू, सखीहरू, ब्रह्म आत्माहरू, ब्रह्म प्रियाहरू। राज्यलाई हामी बार बार सोध्न थालौँ, भन्नै पर्छ। तब राज्यले भन्नुभयो यी मेरा मनका स्वरूप हुन्, यी मेरा मनका स्वरूप। यो त कहिले भन्नुभएको थिएन, प्रसङ्ग आएको थिएन र मैले नभनेको भन्नुभयो राज्यले। आज प्रसङ्ग आयो नि,